आदरणीय दाजुभाई तथा दिदीबहिनीहरु दमन गरेर पुलिस प्रशासन प्रयोग गरेर निर्माण हुने संविधान टिकाउ हुन सक्दै कसको विडम्बनापूर्ण अवस्था छ टिकालाई जनताको भावनालाई जनताको आवाजलाई निमोट्ने काम गरिएको छ त्यति मात्र होइन देशका जनतालाई विश्वासमा लिनुको सत्ता संविधान बनाउने बेलामा सेना परिचालन गरिराखेको छ के सेना परिचालन गरेर प्रजातान्त्रिक संविधान बन्दछ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू बन्न सक्दैन जनतालाई बन्दुकको नाममा राखेर निर्माण हुने संविधान टिकाउ हुन सक्दैन त्यो जनताको संविधान हुन सक्दैन वास्तवमा आज जुन किसिमको असन्तुष्टि र आक्रोश देखा परेको छ यो त्यसै देखा परेको होइन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू 2062-63 को आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने नाउँमा जुन गलत बाटोबाट देशलाई हिँडाउन खोजियो आज त्यसैको परिणाम यहाँ देखा परिराखेको छ नेपाली जनताले काम गरियो हरेक जातिलाई नेवारलाई तामाङलाई गुरुङलाई लिम्बूलाई थारूलाई मधेसीलाई तिमीहरूलाई अलग अलग राज्य दिन्छौ भन्ने आश्वासन बाँड्ने काम गरियो अहिले संविधान निर्माण गर्ने क्रममा त्यो उनीहरूले खनेको खाल्टोमा अहिले उनीहरूले पर्न सक्ने अवस्थामा देखा परिराखेको छ नेपाली जनताको चाहना विपरीत नेपाली जनताको अभिमत बिना नै जनमत संग्रह नगरिकनै षड्यन्त्रपूर्ण ढङ्गबाट राज संस्थालाई पाखा लगाउने काम भयो राजालाई पाखा लगाएपछि आज देशको अवस्था के छ भन्नुहोस् त के नेपाली जनताले शान्तिसँग बाँच्न पाएका छन् के नेपाली जनताले आफू खुसी गरी खान पाएका छन् हिजो मात्रै देशको प्रधानमन्त्री गृहमन्त्रीले किन संसदमा उभिएर भाषण गर्न सक्नुहुन्न कि नेपालमा रहेका नेपालीहरूको सुरक्षा गर्ने काम नेपाली सरकारको हो कुनै विदेशीको सहयोगको आवश्यकता पर्दैन भनेर त्यो कुरा किन गरिएको छ विदेशीको अगाडि आत्मसमर्पण गरेका छन् राज संस्थालाई पाखा लगाएर देश बलियो भएको छैन जनता बलियो भएका छैनन् हामी निरीय हुने अवस्थामा पुगेका छौँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू त्यसै गरी जनताको अभिमत बिना नै धर्म निरपेक्षता लाग्ने काम गरियो धर्म निरपेक्षताको कारणले गर्दा आज हाम्रो राष्ट्रिय पहिचान संकटमा परेको छ हाम्रो धर्म र संस्कृति संकटमा परेको छ परम्परादेखिको हाम्रो सनातन धर्मलाई विस्थापित गरेर धर्म निरपेक्षताको आडमा विदेशी धर्म स्थापित गर्ने काम गरिएको छ त्यसले गर्दाखेरि आज आम नेपाली जनता आफ्नो पहिचानको रक्षाको लागि आफ्नो सनातन धर्मको रक्षाको निमित्त आज जनता सडकमा उत्रिनु पर्ने बाध्यात्मक अवस्था सिर्जना भएको कदापि धर्म निरपेक्षतालाई नयाँ संविधानमा देख्न चाहँदैनन् नेपाली जनता सबै धर्मका बीचमा समानता सबै धर्मलाई बराबरीको स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा रहे जनता सडकमा उत्रिएका छन् राप्रपा नेपाल दिदीबहिनीहरू हामीहरूले पनि अन्तिम अवस्थासम्म खबरदारी गर्नुपर्ने आवश्यकता छ अन्तिम निर्णय घडी आज आउँदैछ अझै छलफलको क्रममा रहेको हुँदा हामी धैर्य गरेर बसिराखेका छौँ तर यदि निर्णय प्रतिकूल हुनुभयो भने हाम्रो धैर्यताको बाधलाई कसैले रोक्न सक्दैन हामीलाई यो पुलिसको घेराले हामीलाई रोक्न सक्दैन यदि हिन्दू राष्ट्र स्थापना गरिएन भने हामीले निर्णय ढङ्गबाट सङ्घर्षमा उत्रिनु पर्छ त्यसका निमित्त तयार हुनका लागि म सम्पूर्ण यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र तपाईँहरू मार्फत आम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु आजको कार्यक्रममा
दुरुस्ता का साथ तपाईहरु सहभागी हुनुभयो म सबैलाई धन्यवाद दिन चाहन्छु पार्टीका साथीहरु युवा साथीहरु महिला साथीहरु विद्यार्थी साथीहरु किसान मजदूर शिक्षक लगायतका सबै साथीहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आम जनतालाई पनि कुनै पार्टीमा नरहनु भएकाहरुलाई पनि म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु र तपाईहरुको यो एकबद्धता यो सहयोग यो समर्थन अन्तिम घडीसम्म हामीलाई प्राप्त भइराखोस् भन्ने आग्रह गर्न चाहन्छु यो राप्रपा नेपाललाई सहयोग होइन यो सनातन धर्मको रक्षाको लागि हो यो अभियान राष्ट्रिय पहिचानलाई बचाउनका लागि हो यो अभियान राष्ट्रियता र एकतालाई बलियो बनाउनका निमित्त हो हामी देशमा विभिन्न जाति जनजाति भाषा भाषी बोल्नेहरू छन् हामी सबैका बीचमा एकताको आधार सनातन धर्म हो